देखेछ अंगदाबा वन मेजरमेन्ट देखेछ हैन हाम्रो यो पहिलो पाठ हो तिमीहरुको त्यसो हुनाले तिमीहरु चाहिँ अब यो पहिलो पाठबाट अब किताब हेर्न सुरु गर्ने है तिमीहरुले त्यहाँ अर्को देख्यो मेजरमेन्ट एन्ड देयर इम्पोर्टेन्ट भन्ने हेर्यो हेर्यो सर व्हाट इज मेजरमेन्ट तिमीले क्लास 7 मा पनि पढ्यो नि पढे सर त्यहाँ ध्यान दिएर सुन त मेजरमेन्ट इज द कम्पेरिजन अफ एन unknown physical quantity with a known standard quantity of the same kind is called measurement. बुझ्छ तिमीले क्लास 6 मा पढेको डेफिनेसन पनि यही हो the comparison of an unknown physical quantities with a known standard quantity of the same kind. त्यसपछि तल हेर त the importance of measurement in our daily life is given below. हैन के छ के इम्पोर्टेन्ट नै चला 1 ए मा हेर मेजरमेन्ट मेक्स बाइङ एन्ड सेलिङ गुड्स इजियर हामीले के गर्न पक्का एकछिन देखेछ the importance of measurement in our daily life is given below देख्यो देखिए सर देखेछ सबैले अहिले देख्यो अंगदाबा देखियो सर अघि त्यहाँ यहाँ मिस्टेक भयो है व्हाट इज मेजरमेन्ट द डेफिनेसन लिसन केयरफुल्ली मेजरमेन्ट इज द कम्पेरिजन अफ एन अननोन फिजिकल क्वान्टिटीज with a known standard quantity of the same kind. As तिमीले 6-7 मा पढिसकेको डेफिनेसन हो. Then other one, the importance of measurement in our daily life is given below. यहाँसम्म म अघि पुगेको थिएँ है. के छ मेजरमेन्ट को इम्पोर्टेन्सहरु 1 ए मा मेजरमेन्ट मेक्स बाइङ एन्ड सेलिङ गुड्स इजियर. बुझ्छ तिमीले यसलाई स्क्रिनशट गरेर राख्न सक्छ है. स्क्रिनशट गर्न सक्छ स्क्रिनशट गरेर राख्ने नोटमा लेख्ने सबै विद्यार्थीले यहीबाट स्क्रिनशट गर्ने मेजरमेन्ट मेक्स बाइङ एन्ड सेलिङ गुड्स इजियर. मेजरमेन्टले कुनै पनि सामानहरु किनबेच गर्न सजिलो बनाउँछ
B, it helps to get, यहाँ स्पेलिङ गल्ती भएछ है, GET, get. It helps to get है, तो GET get सबैले करेक्सन गरेर ल. The accurate amount of physical quantities, कुनै पनि फिजिकल क्वान्टिटिजहरुको एक्युरेट अमाउन्ट पत्ता लगाउनको लागि मेजरमेन्ट इम्पोर्टेन्स हुन्छ भनेछ बी मा. त्यस्तै सी मा हेर त, इट इज इम्पोर्टेन्ट टु युज इन साइन्स ल्याबहरुमा युज हुन्छ अनि त्यो कमा हो है. अर्को मेडिसिन्स, औषधिहरु किनबेच गर्ने बेलामा युज हुन्छ. कन्स्ट्रक्सन अफ रोड, बाटोहरु यस्तो निर्माण गर्नको लागि, एन्ड बिल्डिङ्स इसेट्रा भनेछ. भनेपछि यो इम्पोर्टेन्स अफ मेजरमेन्ट हो. व्हाट इज मेजरमेन्ट, राइट देयर एनी 2 or 3 इम्पोर्टेन्स भनेर तिमीलाई एक्जाममा सोध्यो भने यो क्वेशनबाट तिमीले यति गरेको हलबाट रेडी हुनु पर्यो. सबैले स्क्रिनशट गरेर राख्ने. के लेखिसक्यो? स्क्रिनशट गरिबे. ल स्क्रिनशट गरिबे. कसले गर्यो भन त? गर्यो? अस्मिता गरिसके सर. सबैले गरे हैन? ल ठीक छ. यसलाई सर ल्यापटपमा कसरी स्क्रिनशट गर्छ सर? कपीमा लेख्ने. सर ल्यापटपमा के चाहिँ स्क्रिनशट हुन्छ सर? ल्यापटपमा? हजुर. ल्यापटपमा कसरी हुन्छ भाइ? ल्यापटपमा विन्डोजको सिम्बल दिएको छ, चारवटा बक्स दिएकोलाई हटाउनुहोस्. हामी त्यसलाई विन्डोज भन्छौं है. त्यो विन्डोज र अनि माथि सिरानको कीमा रहेको PRTSCR भन्ने छ, त्यो विन्डोज सँगै त्यो दबाउनुहोस् त स्क्रिनशट हुन्छ. ल बुझ्यो अनुस भयो? भयो सर भयो. ल ओके. ल है त यो तिमीहरुलाई मैले भने यो तिमीहरुले चट्ट नोट कपीमा भोलि लेख्नुपर्छ र मलाई देखाउनु पर्ने हुन्छ. मैले तिमीलाई बोलाउन सक्छु अथवा केही माध्यमबाट तिमीहरुको चेक गर्छु. व्हाट इज मेजरमेन्ट? मैले फेरि भने मेजरमेन्ट इज द कम्पेरिजन अफ एन अननोन फिजिकल क्वान्टिटिज with a known standard quantity of the same kind. The importance of measurement in our daily life is given below. 1. Measurement makes buying and selling goods easier. B. It helps to get the accurate amount of physical quantities. कुनै पनि physical quantities को accurate amount दिने काम गर्छ measurement ले. Hey. यस्तै सी नम्बरमा ध्यान दिएर सुन. इट इज इम्पोर्टेन्स टु युज इन साइन्स ल्याब, हाम्रो विज्ञानको प्रयोगशालामा मेजरमेन्ट युज हुन्छ. मेडिसिन साइन्सहरुमा युज हुन्छ. कन्स्ट्रक्सन अफ रोड, बाटोहरु निर्माण गर्ने क्रममा हुन्छ. एन्ड बिल्डिङ्स है, त्यहाँ कमाहरु छुटेको छ, तिमीले कमाहरु पनि प्रयोग गरेर तिमीहरु आफैले गर्न सक्छौ. ल अब त्यसपछि म अर्को स्लाइडमा जान्छु. के रहेछ ल त आङदाबा पढ त के भनेछ? आङदाबाले पढ्ने. Unit and their types. Fundamental units. Yes. 1 मा के भनेछ? Fundamental unit. Those unit which do not depend on other unit is called fundamental unit. Yes. Good, correct. For example, ध्यान दिएर सुन. मास इन किलोग्राम केजी. ओके, तो डोज आएको छ, तो डोज चाहिँ तिमीले फाल्न सक्छौ. त्यहाँ अन्तबाट आयो त मास इन किलोग्राम. मासलाई हामीले किलोग्राममा केजी संकेत क्लास 7 मा पढिसकेको तिमीले. लेन्थ इन मिटर यम, टाइम इन सेकेन्ड एसईसी सेकेन्ड अथवा यस मात्र लेखिने हुन्छ. टेम्परेचर इन केल्भिन के. लाइट इन्टेन्सिटी इन क्यान्डेलामा नाप्छ, जसलाई डेनोटेड बाइ सीडी. क्यान्डेला भनेको सीड डेनोटेड बाइ सीडी. इलेक्ट्रिक करेन्ट इन एम्पियर है. त्यहाँ त अर्को मोल चाहिँ छुटेछ, त्यो मोल भएको ठाउँमा ए करेक्सन गर्ने है. त्यो यताउता भएछ करेक्सन गर्ने बेलामा त्यहाँ एम्पियरसम्म मात्रै मोललाई कट गरेर एम्पियर ए है. यो तिमीहरूलाई इक्जाम्पल मात्रै हो, 2-3टा मात्रै इक्जाम्पल जाने नै पुग्छ. मैले 5वटा इक्जाम्पल त्यहाँ दिएको छु. दोज युनिट which do not depend on other unit.
कुनै पनि युनिटसँग भर नपर्ने फ्री युनिटलाई फन्डामेन्टल युनिट भन्छ। तिमीले यो क्लास 7 मा पढिसकेको छ, त्यही डेफिनेसन हो है। र त्यो युनिटको इक्जाम्पलहरू अथवा फन्डामेन्टल युनिटका इक्जाम्पल भनेको मासलाई किलोग्राम, लेन्थ इन मिटर यम, टाइम इन सेकेन्ड यस, टेम्परेचर इन केल्भिन के, लाइट इन्टेन्सिटी इन क्यान्डेला सिडी डिनोटेड बाई सिडी हुन्छ, इलेक्ट्रिक करेन्ट इन एम्पियरलाई ए लेख्ने, क्यापिटल ए, त्यहाँ मोललाई कट गर्ने है। तिमीले लेख्ने बेलामा करेक्सन गर्ने भाइ बहिनीहरू। ए लेख्ने सर। ठिक छ, फन्डामेन्टल युनिटको बारेमा बुझ्छ हैन? डेफिनेसन र एक्जाम्पल बुझ्छ? बुझ्छु। ल विराज ध्यान दिएर सुन्ने। नेक्स्ट, derived unit. Suman, can you say? Derived unit. Those unit which depend on other unit is called derived unit. For example, area m square, volume m cube, force kilogram, force Kilogram, kg, yes. kilogram, and per second square. Yes. Pressure is equal kg, kilogram per small bracket meter second square. Density is equal kilogram per meter cube. Meter cube, yes. Other language I'll say. Please listen carefully, please. Those unit which depend on other unit is called derived unit. For example, area meter square भन्छ है। अहिले पछि करेक्सन गर्नु पर्यो भने तिमीले गर्न सक्छौ तिमीहरुको मोबाइलमा नि। एरिया भनेको मिटर स्क्वायर, यसलाई वर्ग मिटर भन्छ है। भोल्युम घन मिटर m क्यूब है। अब फोर्स को ठाउँमा तिमीले त्यहाँ न्यूटन लेख्न पनि सक्छ है, n सक्छ, त्यहाँबाट लेख्न सक्छ। तिमीहरुको फोर्स भनेको ठाउँमा केजी मिटर पर सेकेन्ड स्क्वायर को ठाउँमा और गरेर n क्यापिटल n न्यूटन लेख्न पनि सक्छ है। ल मैले भन्दिएको छु, त्यो तिमीहरुले करेक्सन गर्ने, तिम्रो जिम्मा भाइ बहिनीहरु सम्पूर्णलाई। अनि प्रेसर केजी पर मिटर सेकेन्ड स्क्वायर भनेको छ अहिले, किनभने अहिले हामीलाई यो मैले किन लेखाएको भन्दा which fundamental units are involved in pressure भनेर सिकाउनको लागि, सजिलोको लागि मैले यो लेखेको। ल है, फर एक्जाम्पल लिसन केयरफुल्ली। फर एक्जाम्पल force. In force is a derived unit is kg meter per second square, which are made of kg meter seconds are fundamental units. कुन फन्डामेन्टल युनिटबाट फोर्स बनेको छ भन्दा केजी मिटर र सेकेन्डबाट बनेको छ भनेर सिकाउनको लागि हो। तिमीहरुले मैले भनेको छु, लिसन केयरफुल्ली। फोर्स को डेराइभ युनिट भन्यो भने न्यूटन क्यापिटल n। ओके बेस्ट, सुन्यो हैन? फोर्स को न्यूटन n, प्रेशर को केजी पर मीटर सेकेन्ड स्क्वायर और पास्कल pa, पास्कल ले बोलाइन्छ डेराइभ युनिटमा pa। अब डेन्सिटी इज करेक्ट, केजी पर मीटर क्यूब, नट प्रब्लम। डेन्सिटी केजी पर मीटर क्यूब। लक्ष्मी छ सर? ल डेन्सिटीमा कुन फन्डामेन्टल युनिट रहेछ भन त? कुन फन्डामेन्टल युनिट रहेछ डेन्सिटीमा? केजी पर मिटर क्यूब भनेछ हैन, त्यो त देखेछस्। अब त्यसमा कुन फन्डामेन्टल युनिट छ त नि? फन्डामेन्टल त हामीले अघि पढिसक्यो नि, आधारभूत एकाइ भनेर हैन। कुन आधारभूत एकाइ छ केजी पर मिटर क्यूबमा? ल भन त। ल कसले भन्न सक्छ? कुन आधारभूत एकाइ छ? सुमन, कुन आधारभूत एकाइ छ? किलोग्राम पर मिटर क्यूब। यस, तिमीले भन्दा मिटर क्यूब भन्न पर्दैन बाबु,
किलोग्राम र मिटर मात्रै छ नि त। किलोग्राम भनेको नि फन्डामेन्टल युनिट हो, मिटर मात्रै पनि फन्डामेन्टल युनिट हो कि हैन? हो हो, त्यही दुईटा फन्डामेन्टल हो। 2 or more fundamental unit is equal to derived unit. Listen carefully. You also write on your copy. Yes, 2 or more fundamental units to form of derived unit. To form of derived unit. नेपालीमा बुझ्नु पर्यो भने भनिदिन्छु, 2 वा 2 भन्दा आधारभूत एकाइ मिल्यो भने तत्जन्य एकाइ बन्छ। 2 वा 2 भन्दा बढी फन्डामेन्टल युनिट मिल्यो भने डेराइभ युनिट बन्छ। ओके, ल आज मैले तिमीहरूलाई मात्र यति पढाउँछु। अरु भोलि चाहिँ अब सन्डेतिर हामी फेरि तिमीहरूलाई म सूचना गर्छु। आज हामीले व्हाट इज मेजरमेन्ट, लिसन केयरफुल्ली, व्हाट इज मेजरमेन्ट, द डेफिनेसन मस्ट हियर। Second one, what is the importance of measurement? त्यो पढेछ। त्यसपछि नेक्स्ट, what are the main types of measurement or unit भन्ने पढेको छ। There are 2 types of unit, measurement of units. There are 2 types. 1 fundamental units, 2 derived units. Their definition and example. जम्मा 4 वटा कुरा पढेको छ। सुन्यो आङदाबा? सुन्यो सर। Yes. What is measurement? त्यसको definition क्लियर गर्ने, कपीमा चट्ट लेख्ने। त्यसपछि 2 नम्बरमा what is the importance of measurement? यसलाई 3टा पोइन्टमा क्लियर गर्ने। What are the main types of unit भनेको छ। There are 2 types of unit, fundamental unit and derived units. यसको बारेमा अनि fundamental units, their definition with example. Derived unit and their definition with example. Only 4 वटा 4 वटा कुराहरु मैले तिमीलाई आज पढाएको छु। त्यसलाई चट्ट नोट कपीमा लेख्ने, त्यसपछि तिमीहरुको किताब हेर्ने र तिमीहरुको होमवर्क मैले मेच्छु पर्यो भने मेसेन्जरमा या केही माध्यमबाट मैले हेर्न सक्छु। त्यो भएर यदि 4 वटा कुरा मात्रै तिमीलाई साइन्सको आज मैले पढाएँ। सबै साथीहरुलाई सकेसम्म, हाम्रो अनलाइनमा भएको साथी पनि यहाँ चाहिँ अहिले मिटिङमा आएको छैन, तिमीहरुले सहयोग गर्ने र अरु साथीहरुलाई पनि जोइन गर्यो भने तिमीहरुलाई केही हदमा मैले अलिअलि बाटो देखाउन सक्छु। यो अब यता क्लासमा पढाएको तिमीले बुझ्दैन, तर केही हदमा तिमीहरुलाई किताब हेर्न यसले सहयोग गर्छ। त्यसो भएर हामीले यो आज म्याथको हिजो सरले लिनु भएको छ, आज मैले साइन्स लिएको छु। बिस्तारै म्याथ, साइन्स अनि हामी इंग्लिश अनि नेपाली गुरुले पनि पढाउँछु भन्नु भएको छ। बिस्तारै बिस्तारै 2-4 वटा विषयहरु तिमीले पढ्दै जान्छ।